प्रस्तुत छ 2077 साल मङ्सिर 19 गते। तदनुसार डिसेम्बर महिनाको 4 तारिक सन् 2020 शुक्रबारको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। आजको यस राशिफलमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाश मण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा सधैँझै दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता हुँदैन, तर आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईँले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814348111 मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईँको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। अब आजको पञ्चाङ्गको चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल मङ्सिर 19 गते शुक्रबार। तदनुसार इस्वीसन 2020 डिसेम्बर महिनाको 4 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज कुनै चाडपर्व उत्सव आदि छैन, तर केही मुहुर्तहरू छन्, जस्तै रुद्राभिषेक, शिववास जुरेको दिन छ, अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन र वास्तु मुहुर्तको। चन्द्रमान अनुसार मार्गशीर्ष कृष्णपक्ष कछलागा चतुर्थी तिथि साँझ 5:53 त्यसपछि पञ्चमी तिथि, पुनर्वसु नक्षत्र दिउँसो 12:33 त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्ल योग दिउँसो 10:15 त्यसपछि ब्रह्मयोग। सुरुमा बालवकरण साँझ 5:53 त्यसपछि कौलवकरण, भोलि बिहान 5:45 अन्तिममा तैत्रीकरण। आनन्दादि योगमा लुम्बक योग, चन्द्रमाको रङ सेतु, चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा नैऋत्य, बारसुल पश्चिम दिशामा, काल राहु आग्नेय दिशामा। सूर्योदय बिहान 6:41 सूर्यास्त साँझ 5:06। आजका लागि अशुभ समय राहुकाल दिउँसो 10:35 देखि 11:54 यमघण्टा दिउँसो 2:30 देखि 3:48 गोलिकाल बिहान 7:59 देखि 9:17 रोगबार बेला दिउँसो 1:12 देखि 2:30। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:33 देखि 12:14। शुभ बार बेलाको दिउँसो 11:54 देखि 1:12 अमृत बार बेलाको बिहान 9:17 देखि 10:35। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ, तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन, तर केही मुहुर्तहरू छन्। रुद्राभिषेक, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र गृहारम्भ घरको जग राख्ने अर्थात् शिलान्यास गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी र जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज झुल्के घाममा कर्कट राशिमा चन्द्रमा छ, तर चन्द्रमाले एका बिहानै 6:24 मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरेको समय हो। चन्द्रमाका साथमा झुल्के घामकै समयमा वृश्चिक राशिमा सूर्य, बुध र केतु ग्रह यो चन्द्रमाको 5औं भावमा हुन्छ। त्यस्तै चन्द्रमाको 9औं भावमा मीन राशिमा मङ्गल ग्रह, चन्द्रमाको 7औं भावमा बृहस्पति र शनिश्चर ग्रह अनि चन्द्रमाको 4औं भावमा तुला राशिमा शुक्र ग्रहको उपस्थिति। त्यस्तै चन्द्रमाको 11औं भावमा
वृष राशिमा राहु ग्रहको उपस्थिति समेत देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ। क्रमशः मेष राशिबाट। मेष राशि। मातापिता वा घरका वृद्ध वृद्धाको भावना र इच्छा अनुसार चल्न सके आजको दिन राम्रो छ। घरभित्र देखा परेका समस्याहरू हल गर्न समय दिनुपर्ने हुन्छ। खास गरी घर परिवारसँगै बस्नेहरूका लागि अनावश्यक दौडधुप गर्नुपर्ने समय छ। काममा किसिम किसिमका चुनौती देखा पर्नेछन्। नयाँ काममा हात हाल्नु राम्रो हुँदैन। खर्चको मात्रा भात्तै बढ्न सक्छ। शरीरमा आलस्य जाग्नेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। तपाईँले जिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। प्रेम जीवनमा निरस्ता देखिनेछ। देश परदेशमा रहेका व्यक्तिहरूका लागि राम रमाइलो र मोज मस्तीमा दिन बित्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ। तर बास बस्ने गरी टाढा जाँदा मनमा कुविचार र असन्तुष्टि उब्जन सक्छन्। परदेशीहरूका निमित्त काम विशेषले भ्रमणमा निस्कने समय छ। खुट्टा तान्ने सक्रिय भएको समय हो। शत्रुको गतिविधि थाहा पाएर पनि खुम्चिनुपर्ने बाध्यता सिर्जना हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूका हकमा जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्नुपर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाती हुन्छ। व्यवसायीहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्नेछ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही धन रकम खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आत्मीय जनहरूसँग भेटघाट हुनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। सामाजिक काममा दौडधुप हुन सक्छ। मान पाइनेछ। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने समय आएको छ। उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। परदेशीहरूका निमित्त आज भित्रैदेखि लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक सामाजिक जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आम्दानी र खर्चको सन्तुलनका बारेमा घोत लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुने दिन छ। दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू खास गरी पेट्रोलियम रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः भगवान गणेशको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको आर्थिक पक्ष सुदृढ छ। सम्पत्ति सम्बद्ध समस्याहरू समाधान गर्ने दिन हो। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद रहनेछ। चेलीबेटी वा ससुराली पक्षका काममा सहभागी बन्न सकिन्छ। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम रहने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्ने समय छ। व्यस्त दिनचर्या कायम हुनेछ। परिणाम पनि सकारात्मक देखिनेछ। विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुन सक्छ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्ने दिन हो। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ। तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ।
परदेशीहरूका निमित्त आज आफैभित्र हराउने र एकहोरिने समय छ। रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्न सक्छ। अचानक नसोचेको धन हातमा आइपुग्ने समय पनि छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने र उठाउन नसकेको रकम हात पार्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मनको आकर्षण रहनेछ। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जो हुन सक्छ। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएको अवरोध हटाएर अघि बढ्ने समय हो। प्रयास गर्नुहोला, उन्नति प्रगति नै हुनेछ। थोरै प्रयास गरेमा लामो समयदेखि रहेको अप्ठ्यारो र बन्दीलाई चिर्न सक्नुहुन्छ। धैर्य र संयम भएर मेहनत गरेमा महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। मित्र र सहयोगीले सहायता गर्नेछन्। घराइसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको शिरमा चन्द्रगोचर रहेको दिन हो। यो तपाईँको राशि स्वामी समेत हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा मात्र फाइदा हुनेछ। परदेशीहरूका निमित्त बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्ने राम्रो समय हुन सक्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वाद विवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अहिलेको समय तपाईँको विपक्षमा छ, अर्थात् तपाईँको पक्षमा छैन। ठुला आशा र महत्त्वाकांक्षा त्यागेर अघि बढ्नु श्रेयस्कर हुनेछ। गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। अनावश्यक यात्रा र जोखिमयुक्त कामबाट जोगिनुपर्छ। राम्रो होस्, आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ। खर्च बढ्नुका साथै विभिन्न जोखिम आइलाग्ने समय छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफसँग सम्बन्ध बिग्रन सक्छ। पति पत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्ने समय हो। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बद्ध चिन्ता हुन सक्छ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। परदेशीहरूका निमित्त तर्क, बहस र विवादमा पकड भएको समय छ। तर याद गर्नुहोला, आज आफन्त वा नजिकैको सहकर्मी झट्ट रिसाउने परिस्थिति बन्न सक्छ। उता कुरा काट्नेहरू, शत्रु एवं प्रतिस्पर्धीहरू बलियो हुने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुविचार, भ्रम, चिन्ता र शङ्का बढारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अलबलिनु राम्रो हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्ने दिन छ।
आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनिश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि कन्या राशि हुनेहरूको मन खिन्न र अप्रसन्न भए पनि आज दिन नराम्रो छैन। प्रयास गर्नुहोस्, आज कुनै रोकिएको काम अघि बढ्न सक्छ। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। विपरीत लिङ्गसँग विनम्र भावले व्यवहार गर्दा राम्रो हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। बन्धु बान्धव र दाजुभाइले तपाईँका काम धन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। आज 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै जाँदै भएकाले तपाईँले पाउने पद प्रतिष्ठा अर्काका हातमा पुग्ने खतरा पनि देखिन्छ। परदेशीहरूका निमित्त घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुनसक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सरकारी प्रशासनिक वा राजनीतिक फाँटका ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। बौद्धिक क्षेत्रका छात्रछात्राका लागि कला वाणिज्य व्यवस्थापन र शिक्षा शास्त्रका छात्रछात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझले थकान हुने समय छ। व्यवसायीहरूका निमित्त जग्गा जमिन पेट्रोलियम पदार्थ प्लास्टिकका वस्तुहरू र सञ्चार सामग्रीका व्यवसाय गरेमा लाभ पाइने समय देखिन्छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको दिन छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि तुला राशि हुनेहरूका लागि व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ रहने दिन छ। तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत भने देखिन्छ। आम्दानीमा कमी आउने छैन। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावकवर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउँदैछन्। घराइसी काममा दिलचस्पी बढ्नेछ। कर्मसिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुनेछन्। आफन्तहरूले मनले चाहे जस्तै सहयोग गर्नेछन्। आज 10औं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। परदेशीहरूका निमित्त आज उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूसँग सम्पर्क हुन सक्ने राम्रो दिन छ। हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने मनस्थिति समेत बन्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी आउन सक्छ। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आज परोपकार र परहितका लागि काम गर्ने दिन हो। मन आध्यात्मिकता वा दार्शनिकतातर्फ आकर्षित बन्न सक्छ। जुनसुकै काम गर्दा मातापिता वा घरका वृद्ध सदस्यको आशिष लिएर गरेमा सफलता पाउनुहुनेछ। पारम्परिक र सामाजिक कामका लागि रकम लगानी गर्ने दिन हो। सामाजिक गतिविधिमा संलग्न हुँदा बन्द व्यापारमा प्रभाव पर्न सक्छ, तर बेफाइदा नै भन्ने हुने छैन। घरमा परपाहुना र करकुटुम्बको आगमन हुने र स्वागत सत्कारमा समय प्रदान गर्ने दिन हो। वैराग्य र निराशाका बादल बढारिन सक्छन्, तर ध्यान र योगको आश्रय लिएमा शुभ फल प्राप्त हुनेछ। आज 9औं भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो।
आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। तर आज मनमा कुभावना आउन दिनु हुँदैन। अहिलेको समय अध्यात्म र ध्यानप्रति आकर्षण देखाउने समय हो। गलत विचारले बेफाइदा हुँदैछ। परदेशीहरूका निमित्त ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्ने प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद रहनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मनमिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ। तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका र फुर्तिलो अनि चङ्गा देखिनेछ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको 8औं घरमा चन्द्रमा छ। यद्यपि तपाईँको राशिमा शुभ ग्रहको दृष्टि रहेकाले राम्रा र प्रसन्नताका समाचारहरू सुन्न पाउनुहुनेछ। सानोतिना घराइसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुन सक्छ, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न आज अनुकूल समय छ। मनमा कथा कथा चिन्ता र शङ्का सिर्जना भए पनि आज उत्साहमा कमी हुन दिनु हुँदैन। तपाईँको रोकिएको काम बन्न सक्छ। उपलब्धिमूलक यात्राको योग छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। आज 8औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्त्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नुपर्ने हुन सक्छ। परदेशीहरूका निमित्त परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मनमुटाव छ भने सुलह गर्नु राम्रो हुनेछ। नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषय वस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव बढारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो आजको दिन। आज पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुन सक्छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। गरेका कर्मको प्रतिफल प्राप्त हुने समय हो। प्रयास गर्नुहोस्। अहिलेको समय अझ भाग्यशाली भएर देखा पर्नेछ। मायावृत्ति, प्रेम र प्रणय सुखका लागि अनुकूल समय छ। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल छ। आज 7औं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि जीवनसाथी वा आत्मीय मित्रबाट महत्त्वपूर्ण जानकारी वा सहयोग प्राप्त हुने राम्रो दिन छ। आजको प्रयासले तपाईँको कीर्ति वृद्धि हुन सक्छ। परदेशीहरूका निमित्त इच्छा र आकाङ्क्षा अनि उद्देश्यप्रति लगनशील हुने समय आएको छ। आज उच्च पदमा आसीन राजनीतिक वा प्रशासनिक क्षेत्रका व्यक्तिहरूसित मित्रता र भेटघाट हुन सक्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय दिन नसक्नाले केही नोक्सान बेहोर्नुपर्ने समय देखिन्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ।
आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूको छटपटी र असन्तुष्टि बढ्ने कमजोर समय देखिन्छ। स्वास्थ्यमा असर पर्न सक्छ। खानपान र आहार विहारमा सावधानी अपनाउनु होला। बिहानी पख बौद्धिक क्रियाकलाप र ज्ञानगुणका क्षेत्रमा मन रमाउन सक्छ। दिन ढल्दै जाँदा समय अलि धमिलिएको महसुस हुनेछ। आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। हुन त आज प्रयास गरेमा व्यावहारिक उपलब्धि हासिल गर्न सकिने राम्रै समय छ, तर झै झगडा विवाद वा तर्क वितर्क शरीक हुनु हानिकारक बन्न सक्छ। त्यसैले सतर्कता अपनाउँदै सामाजिक र परोपकारका मार्गमा लाग्नु ठिक हुनेछ। कामधाम र बन्द व्यापारमा ठिकै छ। 6औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ, किनभने आजको दिन प्रतियोगी र प्रतिस्पर्धीमाथि हावी हुने समय हो। परदेशीहरूका निमित्त आज अनावश्यक कुराकानीमा समय बित्न सक्छ। त्यस्तै फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफूभित्र रहेका सानातिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। व्यवसायीहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन्छ। कुरा काट्ने शत्रुहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुनेछ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि बिहानी पख झिना मसिना घराइसी काममा समय व्यतीत हुन सक्छ। मातापिताले तपाईँका क्रियाकलापमा असन्तुष्टि समेत देखाउन सक्छन्, तर मूलतः आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। त्यसैले अध्ययनप्रति आकर्षित भएको जाति हुनेछ। आज योजना, सपना र कल्पनालाई व्यवहारमा उतार्ने बाटो पहिल्याउने दिन हो। गरेको प्रयासबाट आत्मबलमा अझ वृद्धि हुनाले सन्तुष्टि प्राप्त हुनेछ। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्नेछन्। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। 5औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। परदेशीहरूका निमित्त दूर दराजमा रहेका मित्र वा नातेदारसँग कुराकानी हुने र अनुभव साटासाट गर्ने राम्रो समय छ। आज केही नौलो कुरो सिक्न पाउनुहुनेछ, किनकि आज नयाँ उद्यम वा इलमको जानकारी लिएर मक्ख पर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभ फल प्राप्त हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यवसायीहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार, पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै समस्याहरू समाधान हुँदै जानेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू राम्रो वा नराम्रो जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने तपाईँका लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुनेछन् भने राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ।
राशिफलको क्रम समाप्त भएको छ। अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 18 डिग्री सेल्सियस र न्यूनतम तापमान 8 डिग्री सेल्सियस रहने सम्भावना छ। बेलुकीपख आकाशमा बादलहरू देखिने सम्भावना छ। कतै कतै काठमाडौँ उपत्यका र आसपासका पहाडी क्षेत्रमा फाटफुट वर्षाको सम्भावना समेत छ। जाडो बढ्दै जानेछ। तुलनात्मक रूपमा पूर्वी पहाडीका तुलनामा पश्चिमी पहाडी क्षेत्रको मौसम सफा रहनेछ भने तराईमा बिहान तुवालोको मात्रा अत्याधिक हुन सक्ने र ठाउँ ठाउँमा हुस्से लाग्ने सम्भावना समेत देखिन्छ। पश्चिमी पहाडी क्षेत्रमा सामान्यतया घमाइलो दिन नै रहनेछ। यो थियो आजको मौसमी विवरण। अब यस कार्यक्रमबाट म प्रस्तुता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना।